एकदम च्यालेन्जिङ छ क्या चाहिँ ल हाम्रो साइकल यसरी होइन प्याक भइसक्यो साइकल यसरी हाम्रो खलासीसँग गाडी खलासीसँग कुरा मिलेन Hello guys, what's up everyone? So welcome back to my YouTube channel हैन सो आज हामी साउन्ड जान लागेको सबैजना यहाँ छ ओ केटा हो यार न यो यस बोय अनिस हेलो यम्पो what's up guys it's me सोची भयो काठमाडौँ गएको बिहान काठमाडौँ गएको हैन बिहान आउने बित्तिकै केटा सब्स्क्राइब हाडु कर बिहान आएको त्यसको डाइलेक्ट म्याम पुली हो नि फेरि म्याम पुली हो म्याम पुली ओ म्याम पुली सो अब त्यही हैन पुल बिहान आएको बिहान हामी मैले पिकअप गरेको हैन अब हामी यो गाडीमा जाने हो ल हाम्रो साइकल यसरी होइन प्याक भइसक्यो साइकल यसरी यो साइकल पर छ होइन सबै खिचिया छ यहाँ छ अनि साइकल सो फाइनली हाम्रो गाडी चाहिँ हिँडिसक्यो यहाँ यसरी हिँड्छ गाडी यसरी हिँड्छ बल्ल गाडी बल्ल होइन गाडी Yo boys, we're heading towards Saune. साउनेको ट्रेल कति मन 3-4 महिना भन्छ नगएको होइन सो आज जाने हो कस्तो हुन्छ ट्रेल आज रमाइला हुन्छ धुलो उडाउने हो धुलो उडाउने हो बाटोमा अनिस पनि नयाँ हो अब केटाहरू हामी दामी ट्रेल हान्छौँ गाडीको हो ल साइकल चाहिँ आउँदैछ पानी चाहिँ पर्ने लाइक यस्तो भएछ होइन फ्रीमा आयो पैसा लिन कति 200 रुपियाँ त कम दिएको हेर यत्रो जनाको मान्छे 800 आउँदैन थियो तिमी कत्रो महँगो भने के ल रोहताक भन्दा पनि साउनेको भाडा बेसी भएर हामीले चाहिँ यी 10 नम्बरमा ट्याक्कै आएर पैसा सो हामी त्यसमा टक्क झरेको है होइन किरण हामी यसमा झरेको गाडी खलासीसँग कुरा मिलेन के यो हाम्रो खलासीसँग गाडी खलासीसँग कुरा मिलेन पैसाको हल्का गडबडी हो 200 रुपियाँ हामी भएको थियो हामी त्यसमा फ्रीमा आयौँ होइन अब ट्रेल यहीँ छ ट्रेल हाम्रो 10 नम्बर ट्रेल यो थाहा छैन होइन पैसा पनि दिएन होइन अब हामी 10 नम्बर ट्रेललाई हामी 10 नम्बर ट्रेल हान्ने हो होइन त्यही हो ल गयो कति है ल कति चिना लाग्यो अब नयाँ है लो मेरो पनि गयो ठ्याट म्यास कि जो सामा गिफ्ट चाहिँ अब सर्ट भएछ अब ठिकै छ होइन पानी पर्न लाग्दैन दामी
गाडीको ट्रेल हो यो भने गाडीको ट्रेल हो होइन हामी साउने हिँडेको यहाँ अब ट्रेल यहाँसम्म भयो ओ ड्रोन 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 ओ गाई गाड कहाँ दामी देख्छ नि गाई गाड दिउँसो आजै आएर मैले यहाँबाट हेरेको गाई बबाल देख्छ गाड ऊ बाबा गाई गाड घामै त टलक रहेछ तर आइसक्यो घाम शीतल छ हेर त्यसपछि ल ठिक छ केटा यसलाई डजन्ट म्याटर होइन डजन्ट म्याटर न राइट सिट बी 400 हावा चाहिँ अब हामी चाहिँ लाग्ने छौँ होइन त हावा चाहिँ बढी हुन्छ हावा छैन नि हावा हुन्छ कम नराख्नु हावा चाहिँ सुरु भयो अब यहाँदेखि चाहिँ जाऊ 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 अनिस जाऊ हो अनिस कन्टेन्ट ओ ढुङ्गा छ अगाडि या ए बाट ओइ आमा साले कहाँ ठोक्यो क्या मेरो खुट्टा पेडल ओइ मा साले खुट्टा ठिक छ नि मेरो हाइट बाटो जो बहुत बिग्रेछ होइन मैले त्यस्तो बाटो जान स्पिड जान्न बिस्तारै ओ मेरो अलिक कोही छैन पिरो खोइ पिरोलाई भेट्नु पर्ने हुन्छ भनेको मा आमा मिलेको साइकल या मेरो राइडिङ बसेर कस्तो भएछ खुट्टा दुखेर एकदम बाटो चाहिँ बर बिग्रेछ होइन बिस्तारै भएछ मेरो स्पिड यहाँ ओइ म त गयो त्यो कस्तो अप्ठ्यारो लाग्यो त्यो लाग्ने ओ बढीको अप्ठ्यारो अस्ति म आउँदै थिएँ होइन अस्ति म आउँदै थिएँ ट्रेलको हालत पुरै खराब थियो ए अस्ति चाहिँ आउँदै थिएँ गोप्रो सरी म कहाँ छिरेको या झन्डै एकदम पुरै एक्सिम छ क्या हेर्नु न बाटो हेर्नु बाटो यस्तो बाटो हुन्छ हो ओ ब दामी बाटो छ क्या त्यो ओइ अलिक यस्तो ढुङ्गा फालेको हेट ढुङ्गा यहाँ भएर त्यहाँ ढुङ्गा यहाँ केही छैन आहा यो बर बिग्रेछ ल हामी फेरि अहिले अब झर्छौँ ल ल ल ल ल ल
ल ल ल बाबा भोलि एकदम लेट्स गो ओ पिरो ओ ओ ओ कहाँ गएको थाकाले के हो मैले कति छिटो क्लिट खोले यार आज हो र भाँच्यो बिरेक भाँच्यो साँच्ची हो ल ल बिरेक भाँच्यो बिरेक ए ठनक्कै भाँच्यो नि त ओहो ला त्यसलाई अब के गर्नु मिल्छ भन्नु केटा यहाँ भित्रबाट एउटा पत्ता लगाऊ होइन टाइट गर्ने लबर अनि यहाँ टाइट गरिदियो बस ए तिमी त्यही गरेको थिएन तारले बान्नु पर्यो यसलाई भएन भने अझै भएन भने यो रिङ यताउता सर्नु नदिनु यो उता भइहाल्यो होइन यो रिङ यसले चेप्नु अहिले नै चेपी हेरौँ न यो चाहिँ होस् अहिले चल्छ नि यतिकै अहिले त चल्छ चल्छ अस्ति मेरो साइकल चाहिँ यहाँ अलिक तल पम्चर भएको थिएँ होइन ओभर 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 स्केरी भन्छ ओभर यहाँ पम्चर पनि भएको थियो मेरो यहीँ कता कता मलाई चाहिँ यहाँ त पम्चर भएको थियो मेरो साइकल यहाँ ट्याक्कै यहाँ सिकेर पम्चर भएको थियो मेरो साइकल चाहिँ होइन ओइ ओइ आम्बो यार कस्तो त तर यो च्यालेन्जिङ क्यापकुट ट्रेल भएछ अब पिरो ब्लग्स पिरो गाडीको भाँचिहाल्यो होइन अब गाह्रो छ आमा बो मिसक पढाएको हाम्रो अनिस छ औ अनिस अस्ति हामी आएको ए ड्रोन हराएर तनाव भनेको ओइ मासले एकदम च्यालेन्जिङ छ क्या चाहिँ ओभर टेक्निकल फाइनली हाम्रो राइड सकेछ यहाँ चाहिँ राइड वाच ओभर धना पम्चर पनि भएन ओभर बबाल आयो झडो
गाडी आउँदैछ है गाडी आउँदैछ ए आऊ बाइकपट्टि अब गर्दा हुन्छ ल सो अहिले चाहिँ हामी स्विमिङ पुल हिँडेको है स्विमिङ खेल्नलाई हामी पिरो अनि अगाडि हाम्रो किरण म अनि अनिस हामी उडाउनु आउँदैन सो अहिले हामी टक्कसँगले होटल लभराट आइपुग्यौँ होटल लभराट स्विमिङ खेल्नलाई होइन ओइ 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 दम हाल्नु राम्री मलाई पोडी खेल्नु आउँदैन ल रेडी हान्दै हान्दै सो आजको लागि चाहिँ यति नै थ्याङ्क यू सो मच फर वाचिङ नाउ सी इन माई नेक्स्ट ब्लग सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्